अहिले नेपाल सेयर बजारमा चाहिँ विशेष गरेर पाँचवटा कम्पनीको आइपिओ त्यस्तै गरेर एउटा कम्पनीको राइट सेयरको कारोबार भइरहेको छ। तर कतिपयको ब्याङ्कको लाभ प्रवाहीको कारणले गर्दाखेरि कतिपय लगानीकर्ताहरूले चाहिँ ती कम्पनीको आइपिओ साथसाथै ती कम्पनीको राइट सेयरहरू चाहिँ भर्न नपाइराखेको अवस्था सिर्जना भएको कुरा हामीले देखिरहेका छौँ। विशेष गरेर सिडिएससीमा चाहिँ जुन ब्याङ्कहरूले आफ्नो सी आसवा सदस्यता नवीकरण गर्नुपर्ने हो, त्यो नवीकरण नगरिदिँदा चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ मारमा परेका छन्। जस्तै मेरो पनि एकजना मेरो आमाको त्यो परेको छ। जस्तै यहाँ हेर्नुहुन्छ भने, मेरो स्क्रिनमा हेर्नुहुन्छ भने, यहाँ सिआरएन नम्बर नट रजिस्टर्ड, प्लिज मेक स्योर युर सी आसवा ब्याङ्क हेज रेजिस्टर्ड युर सिआरएन नम्बर इन सी आसवा भनेको छ है। यो चाहिँ नेपाल ब्याङ्कमा छ है, मेरो यो आमाको चाहिँ नेपाल ब्याङ्कमा छ। यो नेपाल ब्याङ्कले चाहिँ अहिलेसम्म त्यो सी आसपास सदस्यता नवीकरण नगरिदिँदा चाहिँ यस्तो खालको समस्या देखाइराखेको छ। अब यहाँ चाहिँ अब जस्तो मलाई आइपिओ आयो भने पनि यसरी मैले एप्लाई गर्न पाउँदिनँ होइन। यो चाहिँ नेपाल ब्याङ्कको कारणले, नेपाल ब्याङ्कको लापरवाहीको कारणले गर्दाखेरि यस्तो भएको हो है। अब यसमा दुईवटा कुरा हुन्छ, मैले हिजो पनि भनेको थिएँ। अब एउटा चाहिँ कि तपाईँले आफ्नो आफैले मेरो सेयरको रिन्यू गर्नुपर्ने हुन्छ, तपाईँको तर्फबाट एउटा रिन्यू गर्नुपर्ने हुन्छ, एउटा चाहिँ ब्याङ्कको तर्फबाट गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो तर्फबाट तपाईँले रिन्यू गर्नुभएको छैन र तपाईँको ब्याङ्कले सिटिएससीमा गएर रिन्यू गरिसकेको छ भने पनि यस्तो देखाउँछ होइन। जस्तो मेरो चाहिँ, मैले आफ्नो तर्फबाट चाहिँ जस्तो मेरो असारको अन्तिम दिनसम्ममा रिन्यू गर्नुपर्ने थियो यो मेरो सेयर, मैले चाहिँ रिन्यू गरिसकेको छु तर पनि यस्तो देखाइराखेको छ। यो चाहिँ किन भन्दाखेरि यो नेपाल ब्याङ्कको लापरवाहीले गर्दा, नेपाल ब्याङ्कले चाहिँ आसवा सदस्यता सिडिएससीमा गएर नवीकरण नगरिदिएको कारणले गर्दाखेरि यस्तो समस्या देखाइराखेको छ। तपाईँकोमा पनि यस्तो खालको समस्या देखाइराखेको हुन सक्छ। अब अहिलेको अवस्थामा हेर्ने हो भने, अब यो अहिलेको ब्याङ्कहरूको कारणले गर्दाखेरि चाहिँ थुप्रै लगानीकर्ता समस्यामा देखिएका छन्। जस्तै अहिले कुन कुन कम्पनीको आइपिओ अहिले ट्रेड भइराखेको छ त भन्दाखेरि, जस्तो ट्रेड भन्दा पनि आइपिओ खुलिराखेको छ त भन्दाखेरि, भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनी, त्यस्तै सिटिजन लाइफ इन्सुरेन्स, मनोकामना इमर्जिन हाइड्रो पावर, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सल्ट नेपाल लाइफ इन्सुरेन्स र हक प्रत सेयरमा तपाईँको नेसनल हाइड्रो पावर कम्पनीको अहिले आइपिओ र राइट सेयरको कारोबार भइरहेको छ नि त होइन। विशेष गरेर तपाईँको अहिले यो रिलायबलहरूको, यो लाइफ इन्सुरेन्सहरूको कुरा गर्ने हो भने, यिनीहरूको चाहिँ अब विशेष तपाईँको लोक अथवा वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूको लागि आइपिओ निष्कासन भइराखेको छ होइन। यो हाइड्रो पावरहरूको तपाईँको चाहिँ लोकलको लागि होइन। अनि यसरी अब आइपिओहरू कारोबार भइरहँदाखेरि पनि कति ब्याङ्कहरूको लाभ प्रवाहीको कारणले गर्दाखेरि यी पाँच छवटा कम्पनीहरूको आइपिओ अहिले भर्न पाइराखेको छैन। जस्तै यहाँनिर मेरो पनि अब यहाँनिर यी अब एप्लाई रिपोर्टमा गर्दाखेरि पनि तपाईँको केही रिपोर्ट देखाउँदैन होइन। अब आइपिओ इस्युमा जाने हो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, अब भगवती हाइड्रो पावर र मनोकामना इमर्जिनको तपाईँको खुलिराखेको छ, पब्लिककै लागि पनि खुलेको तपाईँले देख्न सक्नुहुन्छ होइन। अब यसरी यी कम्पनीहरूको हाइड्रो पावर खुल्दा खुल्दै पनि के भइराखेको छ त, अहिलेसम्म हामीले यो कम्पनीको आइपिओहरू भर्न पाइराखेको छैनौँ होइन, विशेष वैदेशिक रोजगारीमा भएकाहरूको लागि है। अब कुन कुन कम्पनीले चाहिँ आफ्नो नवीकरण गरे त होइन, आफ्नो आसवा सदस्यता भन्दाखेरि, जस्तो वाणिज्य ब्याङ्कमा तपाईँले नवीकरण गर्नेमा तपाईँको नाबिल ब्याङ्क, प्राइम ब्याङ्क, प्राइम कमर्सियल ब्याङ्क, त्यस्तै एनआइस एसिया ब्याङ्क, एभरेस्ट ब्याङ्क, त्यस्तै सनराइज ब्याङ्क मर्जर पछि तपाईँको लक्ष्मी सनराइज ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल एसबिआई ब्याङ्क, त्यस्तै सिटिजन्स ब्याङ्क, त्यस्तै माछापुच्छ्रे ब्याङ्क, प्रभु ब्याङ्क, त्यसपछि अब तपाईँको हेर्ने हो भने कुमारी ब्याङ्क, स्ट्यान्डर्ड चार्टर नेपाल ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्कले आजसम्म यसको सी आसवा सदस्यता रिन्यू गरेका छन्। जसको कारणले गर्दाखेरि यी ब्याङ्कहरूमा, यी संस्थाहरूमा मेरो सेयरको खाता हुनेहरूले चाहिँ सजिलै कारोबार गर्न पाइराखेका छन् होइन।
सजिलै सेयरको कारोबार गर्न पाइराख्नु भएको छ। यदि तपाईँको यी ब्याङ्कहरूमा खाता छ र पनि यस्तो खालको तपाईँको समस्या देखाइराखेको छ भने चाहिँ तपाईँले के बुझ्नु पर्यो भने तपाईँले आफूले पनि ब्याङ्कमा गएर आफ्नो मेरो सेयरको खाता रिन्यु गर्नुहोला। अब तपाईँको रिन्यु नगर्ने कम्पनीमा अब यो भिडियो बनाउँदासम्ममा तपाईँको विशेष गरेर राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यस्तै गरेर नेपाल ब्याङ्क होइन, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, एनएमबी ब्याङ्क, सानिमा ब्याङ्कलाई तपाईँले देख्न सक्नुहुन्छ होइन। हुन त अब यो कतिपय अब हिजो सिडिएससीले सूचना जारी गरिसकेपछि कति ब्याङ्कहरूले तपाईँको रिन्यु गरि पनि सके होला होइन अहिलेसम्ममा आउँदाखेरि। तर अब जस्तो नेपाल ब्याङ्ककै केसमा कुरा गर्ने हो भने मेरो आफ्नै आमाकै यहाँनिर खाता छ, अब नेपाल ब्याङ्कको चाहिँ अहिलेसम्म गरेको छैन होइन, यसरी चाहिँ हामीलाई अप्ठ्यारोमा पारिराखेको छ। अब विकास ब्याङ्कहरूमा गर्ने हो भने तपाईँको साङ्डिला डेभलपमेन्ट ब्याङ्क, साइन रिसुङ्गा डेभलपमेन्ट ब्याङ्क, त्यस्तै गरेर गरिमा विकास ब्याङ्क, ज्योति विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्कले चाहिँ के गरेका छन् त भन्दाखेरि आफ्नो सिआस्पा खाता नवीकरण गरेका छन् भने, नवीकरण नगरेकाहरूमा तपाईँको मुक्तिनाथ विकास ब्याङ्क, लुम्बिनी विकास ब्याङ्क, त्यस्तै महालक्ष्मी विकास ब्याङ्क ले चाहिँ अहिलेसम्म खाता नवीकरण गरेका छैनन् होइन। अब यी विकास ब्याङ्कहरूमा खाता हुनेले पनि समस्या भोग्नुपर्ने अवस्थाहरू पनि सिर्जना भइरहेको हुनसक्छ। अब फाइनेन्सहरूमा कुरा गर्ने हो भने अब फाइनेन्सहरूमा चाहिँ तपाईँको आइसिएफसी फाइनेन्स, रिलायन्स फाइनेन्स, त्यस्तै प्रोग्रेसिभ फाइनेन्स, श्री इन्भेस्टमेन्ट एन्ड फाइनेन्स कम्पनी र गुहेश्वरी मर्चेन्ट फाइनेन्स कम्पनीहरूले चाहिँ के गरेका छन् त सिआस्वा खाता चाहिँ रिन्यु गरेका छन् है। अब तपाईँहरूको ज जसको यो ज जसको चाहिँ होइन यी ब्याङ्कहरूमा नवीकरण सिआस्पद नवीकरण नभएका खाताहरूमा ज जसको मेरो सेयरको खाता छ, अब हामीहरूले चाहिँ अब ब्याङ्क अथवा वित्तीय संस्थाहरूलाई कल गरेर दबाब दिनु बाहेक हामीसँग अन्य उपाय हुँदैन। तथापि अब कतिपय अवस्थामा अब चेन्ज गर्न पनि सकिन्छ, ब्याङ्कहरू चेन्ज गर्न पनि सकिन्छ। यस्तो खालको लापरवाही गर्ने खालको ब्याङ्कहरूमा आफ्नो खाता राख्नु, मेरो सेयरको खाता बनाउनु भन्दा अलिकति राम्रो होइन, लगानीकर्ताहरूप्रति सचेत हुने खालका ब्याङ्कहरूमा आफ्नो मेरो सेयरको खाताहरू बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ होइन। विशेष अब कतिपय ब्याङ्कहरूले त तपाईँको फ्रीमा पनि तपाईँको सेयर भर्ने दिइराखेको हुन्छ, कतिपय ब्याङ्कहरूले चाहिँ तपाईँको एकदमै महँगो चार्जहरू पनि लिइराखेको छन् त होइन। जस्तो अब तपाईँको वाणिज्य ब्याङ्कको एउटा उदाहरण लिने हो भने अब तपाईँको नाबेल ब्याङ्कले अब अहिलेसम्म चाहिँ त्यस्तो आइपिओ भरेको चार्ज लिइराखेको छैन होइन, आइपिओ भरेको चार्ज लिएको छैन भने, अब जस्तै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको कुरा गर्ने हो भने 100 रुपियाँसम्म लिने गरेको हामीले पाइराखेका छौँ है। तर अब यिनीहरूले चाहिँ अब एउटा के हो भने अब टाइममै होइन लगानीकर्ताले आइपिओ भर्न पाओस् भनेर एउटा आश्वस्त सदस्यता चाहिँ जे होस् रिन्यु गरिदिएका छन्, त्यो कुरा पनि छ होइन। त्यसैले गर्दाखेरि अब कि चाहिँ अलिकति लगानीकर्ताप्रति एउटा होइन सिन्सियर हुने ब्याङ्कहरूमा हाम्रो खाताहरू सार्न पनि सकिन्छ होइन, आइपिओहरू भर्नको लागि अथवा अब ब्याङ्कहरूलाई दबाब दिन पनि सकिन्छ। तथापि अब आश्वा सदस्यतै रिन्यु नगर्ने भन्ने त होइन होइन, गर्छन् तर ढिलो गरिराखेका छन् के होइन। जस्तो 4-5 वटा कम्पनीको कतिपय त अब जस्तो यो भगवतीहरूको सिटिजन लाइफ इन्सुरेन्सहरूको अहिले अब वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूको लागि चाहिँ के खुलिराखेको छ त भन्दाखेरि तपाईँको आइपिओहरू खुलिराखेका छन्। विदेशमा भएका लगानीकर्ताहरूले जो चाहिँ विदेशमा हुनुहुन्छ उहाँहरूले 10% आइपिओ पाउने हो, त्यो आइपिओहरू भर्न नपाइराखेको अवस्था छ नि त होइन। त्यसैले गर्दाखेरि चाहिँ हामी अब अलिकति लगानीकर्ताहरूप्रति चाहिँ यी ब्याङ्कहरू अलिकति सजग हुनुपर्ने अवस्थाहरू चाहिँ देख्न सकिन्छ है। तपाईँहरूलाई मैले भने कुन कुन ब्याङ्कहरूले, कुन कुन विकास ब्याङ्क र कुन कुन वाणिज्य ब्याङ्कहरूले चाहिँ आश्वस्त सदस्यता रिन्यु गरेका छैनन्, कस्तो प्रब्लम देखाइराखेको छ भन्ने कुरा पनि तपाईँले बुझ्नुभयो। अब हामीसँग उपाय भनेको चाहिँ आफ्नो खाता चेन्ज गर्न पनि सकिन्छ होइन। हुन त अब यिनीहरूले पक्कै हिजो सिडिएससीले सूचना निकालेपछि अब रिन्यु त गर्लान् नै, किनभने लगानीकर्ताको दबाब पनि छ ब्याङ्कहरूमा होइन, रिन्यु त गर्लान्।
हेर्दै जाउँ है।